कोशी प्रदेशका प्रदेश प्रमुखले संविधानको धारा एक सय अडसठीको पाँच अन्तर्गत कोशी प्रदेशमा सरकार गठनको आह्वान गरेका छन् मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजीनामा दिएसँगै प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनका लागि सात दिनको समय दिएर सरकार गठनको आह्वान गरेका छन् संविधानको धारा एक सय अडसठीको उपधारा पाँच अनुसार नयाँ सरकार गठनका लागि आह्वान गर्दै प्रदेश प्रमुख खापुङले उक्त समय दिएका हुन् सर्वोच्च अदालतको परमादेशपछि दोहोरिएर दोस्रो पटक मुख्यमन्त्री कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले पदबाट राजीनामा दिएपछि नयाँ मुख्यमन्त्रीको खोजी भएको हो यसअघि कोशी प्रदेश, को को प्रदेश सरकारको चौथो मुख्यमन्त्रीको रूपमा दुई हजार उना अस्सी पुस चौबिस गते नियुक्त भएका मुख्यमन्त्री कार्की एक दिनमा सत्ता भएका थिए गत असार पन्ध्र गते प्रदेशसभा बैठकमा उनले राखेको विश्वासको मतको प्रस्तावको पक्षमा छियालिस मात्रै पुगेको थियो जसमा एमालेका चालिस र राप्रपाका छजना सांसदले विश्वासको मतको पक्षमा मतदान गरेपछि उनी पदमुक्त भएका थिए पुस चौबिस गते नियुक्त भएका उनले पुस पच्चिस गते शपथ ग्रहण गरेका थिए भदौ बाइस गते पुनः नियुक्ति भएका का कार्कीले अघिल्लो कार्यकालमा सत्ता हुँदा ल्याएको विश्वासको मत पनि अहिले नपाउने परिस्थिति बन्यो राप्रपाले असहयोग गर्यो भने एमालेबाटै उपसभामुख रहेका कारण कार्कीको पक्षमा उनाचालिस मत मात्रै हुने अवस्था थियो प्रदेश सभा अहिलेसम्म सभामुख विहीन छ कोशी प्रदेशको दोस्रो कार्यकालमा अब बन्ने मुख्यमन्त्री पाँचौ पटक हो यस अवधिमा कार्की दुई पटक र काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा दुई पटक मुख्यमन्त्री बनिसकेका छन् पाँचौँ पटकमा बन्ने मुख्यमन्त्री को भन्ने विषय अहिले नै टुङ्गो लागिसकेको छैन अघिल्लो पटक असार एक्काइस गते सभामुख सहितको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका काङ्ग्रेस नेता था थापाको नियुक्ति प्रक्रिया सर्वोच्चले साउन एघार गते खारेज गरेको थियो त्यसबेला मुख्यमन्त्री थापाले बाइस दिन मात्रै काम गर्न पाएका थिए फेरि अदालतले संविधानको धारा एक सय अडसठीको उपधारा दुई अनुसार नै नयाँ सरकार गठनका लागि बाटो खोलिदिएको थियो सोही अनुसार थापा पुनः साउन सत्र गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए तर उनले भदौ चार गते सभाध्यक्षकै मत लिँदै विवादास्पद ढङ्गले विश्वासको मत लिएपछि सर्वोच्चले पुनः भदौ एक्काइस गते उनलाई बर्खास्त गरेको थियो कोशी प्रदेशको पहिलो प्रदेशसभाबाट तीनजना मुख्यमन्त्री बनेका थिए पहिलो पटक एमालेका शेरन राई दोस्रो पटक एमालेकै भीम आचार्य र तेस्रो पटक नेकपा एकीकृत समाजवादीका राजेन्द्र राई मुख्यमन्त्री बनेका थिए अहिलेको प्रदेशसभामा रहेका तिरानब्बे सदस्य सांसद मध्ये बहुमतका लागि सडचालिस सदस्य चाहिन्छ कोशी प्रदेशमा एमालेको उपसभामुख सहित चालिस काङ्ग्रेसको उनातिस माओवादी केन्द्रको तेह्र राप्रपाको छ नेकपा एकीकृत एक समाजवादीको चार र जनता समाजवादी पार्टीको एक सांसद रहेका छन् अब उपधारा पाँच अनुसार सरकार गठन गर्ने अवस्थामा सडचालिस सांसदको हस्ताक्षर पुर्याउन गठबन्धनलाई सहज छ एमाले र राप्रपा एकातिर र रा अन्य दल एकातिर भएको अवस्थामा भने नयाँ सरकार गठन भए पनि स्थिर हुने सम्भावना कमजोर छ जसका कारण प्रदेश सभा विगठनको दिशामा जान सक्ने धेरैले अनुमान गरिरहेका छन् अबको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो र नेपाली काङ्ग्रेसका संसदीय दलका नेता था उद्धव थापाले उद्धवी गरेका छन् नेपाली काङ्ग्रेसलाई मुख्यमन्त्रीका लागि आफूहरूले दुई पटक समर्थन गरेपछि सरकार टिकाउन नसकेकाले अब माओवादीले सरकारको नेतृत्व पाउनुपर्ने आङ्बोले बताएका छन् यस्तै नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले पनि फेरि मुख्यमन्त्रीमा पनि आफ्नो दावी रहेको बताएका छन् एमाले मिलेर सरकार बनाउने भन्दै आफू प्रतिपक्षमा बस्न तयार रहेको बताएको छ